रोधी घर भनेर नामकरण पनि गरियो त्यसको उद्घाटन भव्य तपाईँको साथमा भयो त्यसर्थ म सम्पूर्ण जति पनि सिक्किममा होइन बसोबासो गर्ने जति पनि समग्र गुरुङ समुदाय कति मेरो साथीहरू पनि तपाईँहरू हुनुहुन्छ होइन होइन कति दाजुभाइहरू हुनुहुन्छ होइन समग्रलाई नै एकै मुष्टमा म तपाईँहरूले हार्दिक बधाई तथा शुभकामना यहाँदेखि म टक्न चाहन्छु हुन त हो म एउटा पोलिट पोलिटिकल पार्टीमा म एफिलिएटेड छु तर यहाँनिर म कुनै कुनै पनि पोलिटिकल माइलेज गेन गर्नु लागि म आएको होइन भनेर म तपाईँलाई अघिदेखि नै जानकारी गराउन चाहन्छु अनि हेर्नुहोस् है यहाँनिर यत्रो मजाले उहाँले भव्य तपाईँको साथमा यो होइन गुरुङ समुदायको निमित्त सिक्किम सरकारले भवन त उद्घाटन गरिदिउँ होइन अनि भवन उद्घाट उद्घाटन गर्नुभन्दा एक दिन कि दुई दिन अगाडि उहाँहरूले माथि भण्डारी डिग्री कलेजको स्टुडेन्टहरूलाई टिपेर होइन स्टुडेन्टहरूलाई त्यहाँनिर निम्त्याएर उहाँ वाल, उहाँले प्रेस कन्फरेन्स पनि गरायो प्रेस कन्फरेन्स पनि गरायो त्यहाँनिर अब यस्तो यस्तो हुँदैछ गुरुङ समुदायको निमित्त भनेर यहाँदेखि चाहिँ के छर्लङ्गै के बुझिन्छ भन्दादेखि चाहिँ यहाँदेखि चाहिँ अब एउटा कुरा बुझिन्छ जुन चाहिँ मृतक पदम गुरुङको रहस्य मृत्यु छ होइन मिस्टेरियस देश छ यो चाहिँ उहाँहरूले एकदमै लुकाउनु खोज्दैछ लुकाउनु खोज्दै चाहिँ अहिलेको वर्तमान सरकारले यो चाहिँ छर्लङ्गै बुझिन्छ भनेर तपाईँहरूलाई यहाँदेखि म भन्न चाहन्छु किनभने हेर्नुहोस् मैले यहाँनिर त्यसै आएर म बोलेको होइन त्यो जुन चाहिँ कन्फरेन्स छ उहाँहरूले गरेको भिडियो कन्फरेन्स अरे प्रेस कन्फरेन्स छ होइन त्यो विद्यार्थीहरूले गरेको त्यसको कमेन्ट्समा तपाईँहरू पढ्न सक्नुहुनेछ त्यहाँनिर होइन कतिजनाले त्यहाँ लेखेको ले छ चा। यो चाहिँ मृतक पदम गुरुङको रहस्यमय मृत्यु छ जुन चाहिँ मिस्टेरियस डेट छ यसलाई लुकाउनको निमित्त सिक्किम सरकारले रचेको एउटा रणनीति ट्याक्टिक्स छ भनेर त्यस्तो तरिकाले उहाँहरूले टिप्पणी गरेको छ कति व्यक्तित्व एसएन इन्डिभिजुअलहरूले त्यहाँनिर लेखेको छ तपाईँहरू गएर पढ्नु सक्नुहुनेछ भनेर तपाईँहरूले यहाँदेखि म भन्न चाहन्छु हो यो एकदमै सही हो उहाँहरूले आफ्नो आफ्नो टिप्पणी राखेको एकदमै सही हो म पनि उहाँहरूको टिप्पणीलाई यहाँदेखि म समर्थन गर्नु हुन चाहन्छु किनभने अहिलेको सरकारले हेर्नुहोस् न त कल्पिटले पक्रिन सकेको छ होइन यो कुरालाई चाहिँ उहाँहरूले अब के भन्नु अब मेटाउँदै लाँदैछ यो चाहिँ मेटाउँदै लाँदैछ म सिधै भन्न चाहन्छु किनभने हेर्नुहोस् त्यत्रो हिजो भाषणबाजी भयो होइन त्यो प्रेस कन्फरेन्स पनि स्टुडेन्टहरूले डाकियो तर त्यत्रो भाषणबाजी हुँदा पनि त्यत्रो अब भव्य तव्यको साथमा भयो तर त्यहाँनिर कहीँ पनि आज चर्चा परिचर्चा यो जुन चाहिँ रसमै मृत्यु छ मृतक पदम गुरुङको उहाँको निमित्त होइन उहाँको जुन चाहिँ रसै मृत्युको निमित्त कहीँ पनि हामीले चर्चा परिचर्चा गरेको हामीले सुन्यौँ न त त्यहाँनिर Uh, मुख्यमन्त्री uh, स्वयंले गर्नुभयो न त कसैले गर्नुभयो भनेदेखि यहाँदेखि म भन्न चाहन्छु यहाँदेखि चाहिँ हामीले स्पष्टसँगले बुझिन्छ आज हेर्नुहोस् तपाईँहरूको आँखा छल्दैछ होइन समग्र सिक्किमे जनताको आँखा छल्दैछ भनेदेखि म यहाँदेखि भन्न चाहन्छु अनि कलपिटलाई जोगाउनु खोज्दैछ भनेर यहाँदेखि भन्न चाहन्छु म कोहीसँग डराउनेवाला पनि छुइनँ होइन डराउने व्यक्ति पनि म होइन भनेर म यहाँदेखि भन्न चाहन्छु हेर्नुहोस् अब होइन एउटा तपाईँहरूको छोरा होइन गुरुङ समुदायको एउटा अब एउटा एसआरसी प्रेसिडेन्ट होइन छोरालाई आज यहाँनिर दिन्दारे उहाँलाई हममा हमला गरेर होइन उहाँलाई अब हमला गरेर दिन्दारे त होइन अब बेलुकीको समयमा उहाँलाई मारेर त्यसरी फ्यालिएको थियो नालीमा होइन कतिजनाले एसएन इन्डिभिजुअल आएर पनि स्टेटमेन्ट दियो होइन कतिजनाले मेमोरेन्डम चलायो कतिजनाले विटनेस कतिजनाले दियो तर लास्टमा आएर त्यसको रिजल्ट के भयो भन्दाखेरि चाहिँ यो चाहिँ अब डुबेरै मरेको भनेर त्यस्तो खालको वक्तव्य दियो तर त्यसले पनि सेटिस्फाई नहुँदाखेरि घर परिवार पक्षबाट अनि गुरुङ एसोसिएसनको संस्थाबाट उहाँले प्रेस कन्फरेन्स राखेर रा, अल्टिमेटम दिएको थियो त्यो अल्टिमेटम पनि हराइ गयो मुख्यमन्त्री अहिले सरकार चुप भयो होइन सरकारले त्यो अल्टिमेटमै लिन सकेन होइन त्यो तपाईँलाई थाहा छ होला अल्टिमेटम विगतको सालमा दि विगतको साल विगतको महिनामा उहाँले दिनुभएको थियो त्यो कुराै हराइ गयो यहाँदेखि चाहिँ छलङ्ग बुझिन्छ कल्पिटलाई चाहिँ पुराइ लुकाउनु खोज्दैछ भनेर हामीले स्पष्टसँगले बुझिन्छ भनेर तपाईँलाई यहाँदेखि म भन्न चाहन्छु तर एका एकापट्टि उहाँले सुनौलो सिक्किमको समृद्ध सिक्किमको परिकल्पना लिएर अघि बढ्दैछ तर एकपट्टि एकापट्टि उहाँले होइन साइलेन्टली इन्डाइरेक्टली मान्छेको मुखमा होइन जनताको समग्र आम नागरिकको मुखमा ताला लगाउने होइन खुट्टामा ताला लगाउने उहाँले अनि संविधान मौलिक अधिकार उहाँहरूको होइन अनि संवैधानिक अधिकार फन्डामेन्टल राइट्स होइन सबै खोसिने प्रयास यहाँनिर गरिँदैछ भनेर तपाईँहरूले यहाँदेखि म भन्न चाहन्छु यसको मतलब यो होइन कि म यहाँनिर तपाईँहरूको भवन जुन चाहिँ निर्माण भएको थियो त्यसको विरोधमा म आएको होइन हो तपाईँहरूको निमित्त भवन त निर्माण गरियो होइन यसको एकदमै अनिवार्य थियो यो एकदमै तपाईँहरूको निमित्त एकदमै होइन यो इम्पोर्टेन्ट थियो भनेदेखि तपाईँलाई म भन्न चाहन्छु तपाईँलाई बधाई अनि शुभकामना पनि दिन चाहन्छु तर होइन जुन चाहिँ रस्यमय मृत्यु चाहिँ इम्पोर्टेन्ट हो नि त जुन चाहिँ तपाईँहरूको आज छोरा घुमिएको छ यहाँ सिक्किमको छोरा घुमिएको छ सिक्किमको छोरालाई आज हेर्नुहोस् त्यो तपाईँहरूकै त्यहाँनिर अहिले उहाँ मजाले डान्स पनि गर्नु हुँदै थियो होइन त अहिले सत्ताधारी पार्टीमै उहाँ पनि जोडिनु भएको छ पूर्व मन्त्री जेएम गुरुङ सरले नै भन्नुभएको थियो यसमा चाहिँ एकदमै गतिलो हात छ भन्नुभयो र उहाँले स्वयं उहाँले प्रेसलाई एड्रेस गर्नुभएको तर उहाँ पनि आज उहाँले पनि सायद बिर्सिनु भएको छ होला त्यो गतिलो हात चाहिँ कसको हो होइन त्यो गतिलो हातलाई चाहिँ हातलाई चाहिँ अब कसरी पक्रिनुपर्छ कुन चाहिँ इनिसिएटिभ लिनुपर्छ भन्ने खालको कुन चाहिँ खालको स्टेप लिनुपर्छ भन्ने खालको कुरा चाहिँ सायद उहाँले पनि बिर्सिनु भएको जस्तो मलाई काहीँ न काहीँ लाग्छ भनेर तपाईँलाई यहाँदेखि म भन्न चाहन्छु तर तपाईँहरू ढुक्क परेर तपाईँहरू नबस्नुहोस् अहिलेको सत्ताधारी पार्टीलाई म यहाँदेखि म भन्न चाहन्छु हेर्नुहोस् पैदल यात्रा त हामीले होइन के भन्छ देन्ताम्बाट नाम्चीसम्म हामी हिँडेर पुग्यौँ भने हामी योभन्दा खतरा अझैभन्दा योभन्दा योभन्दा होइन योभन्दा अब के भन्छ भीषण हामी इनिसिएटिभ हामी लिन सक्छौँ भनेर यहाँदेखि म यहाँदेखि तपाईँलाई भन्न चाहन्छु यसको केही पनि ग्यारेन्टी छैन हामी लिन सक्छौँ यहाँ यहाँनिर कसैले पनि मलाई अडाएको थिएन भाइ गएर गर भाइ गएर यो गर भने यो आफै लिएको हो यो हामीले आफै लिएको हो भनेदेखि तपाईँलाई यहाँदेखि म भन्न चाहन्छु म कसमको कसम खाएर पनि भन्छु यो इनिसिएटिभ हामीले आफै लिएको यहाँनिर कुनै पनि पार्टीको होइन कुनै पनि कुनै पनि यहाँनिर संस्थाको यहाँनिर हात छैन यो चाहिँ हामी आफै स्वयं सिक्किमको छोरा म आज यसरी मर्दाखेरि मार्दाखेरि उहाँलाई मर्डर गर्दाखेरि हाम्रो मन दुखेर होइन हाम्रो मन रोएर आउँदा हामीले त्यहाँसम्म हामीले गऱ्यौँ भन्दाखेरि आजसम्म पनि जुन चाहिँ उहाँको मृत्युको विषयमा कसैले पनि कुरा गरेको छैन यहाँनिर यहाँनिर उहाँको जुन चाहिँ रस्य मृत्यु छ त्यो लुकाउने पुरै प्रयास भइरहेको छ होइन लुकाइसकेको छ होइन एट्टी पर्सेन्ट उहाँले लुकाइसकेको छ तर हामी यो लुकाउने यसलाई लुकाउने दिनेवाला छौँ लुकाउने दिनेवाला छौँ भनेर दिने म तपाईँलाई यहाँदेखि वचन दिन चाहन्छु हामी केही न केही म इनिसिएटिभ लिने नै छु होइन चाहे जुन जतिसुकै शक्ति लगाओस् जतिसुकै बल लगाओस् होइन डराउनेवाला छुइनँ भनेर यहाँदेखि म तपाईँलाई भन्न चाहन्छु यहाँदेखि म सम्पूर्ण सिक्किमे जनसमुदायले यहाँदेखि म यहाँदेखि तपाईँलाई भन्न चाहन्छु जतिसुकै शक्ति लगाओस् मलाई रोक्नु लागि जतिसुकै जेसै गरोस् तर म डराउँदा डराउनेवाला होइन भनेदेखि तपाईँहरूलाई यहाँदेखि म आह्वान तपाईँलाई यहाँदेखि म भन्न चाहन्छु यो खालको अब छ होइन अनि एउटा माग राख्न चाहन्छु अब रोधी घर भनेर उहाँले एउटा भवन त्यहाँनिर निर्माण गर्नुभएको छ लु तपाईँहरू होइन पक्कै प्रेमी हुनुहुन्छ भने होइन लु त्यो रोधी घरलाई चाहिँ तपाईँहरू पदम मृतक पदमको नाम दिएर त्यो भव होइन पदम गुरुङ भवन भनेर तपाईँहरू गरिदिनुहोस् त लु गरिदिनुहोस् त सक्नुहुन्छ यो तपाईँहरूलाई मेरो चुनौतीहरू लु चुनौती हो चुनौती हो त्यसो गर्दा कहीँ न अब उहाँले न्याय नपाउँदा पनि कहीँ न काहीँ उहाँको आत्माले शान्ति पाउँछ भनेर चाहिँ काहीँ न हामीलाई लाग्दछ तर आज तपाईँहरूले हेर्नुहोस् उहाँको हात खुट्टामा साङ्लो लगाएर उहाँहरूको होइन मुखमा ताला लगाइदिएर उहाँहरूलाई साइडेन्टली तपाईँले चुप पार्नु हुँदैछ भनेदेखि अहिलेको सत्ताधारी पार्टीलाई यहाँदेखि म भन्न चाहन्छु यहाँदेखि म तपाईँलाई फेरि पनि भन्न चाहन्छु यसरी होइन तपाईँहरू जुन चाहिँ खालको इन्डाइरेक्टली तपाईँहरूले अहिले जनतालाई जुन चाहिँ खालको तपाईँहरूले साइलेन्टली तपाईँले मुखमा ताला खुट्टामा ताला लाउनु हुँदैछ तपाईँ लाउनुहोस् तर हामी चाहिँ अब जुन चाहिँ इनिसिएटिभ लिनेवाला लिनेवाला छौँ आउने दिनमा यसको भीषण परिणाम चाहिँ तपाईँले भोग्नुको लागि ला रेडी बस्दिनुहोस् होला भनेर म तपाईँलाई यहाँदेखि भने जबसम्म मृतक पदम गुणको रहस रहस्यमै मृत्यु छ जबसम्म उहाँले त्यो रहस्य खोलिँदैन जबसम्म त्यो कल्पिट पक्रिँ पक्रिँदैन तबसम्म हाम्रो आवाज उठि नै बस्नेछ मेरो आवाज उठि नै बस्नेछ अनि तमाम मसँग जोडिएको जति पनि युवाहरू छ हाम्रो आवाज उठि नै रहनेछ भनेदेखि तपाईँहरूलाई यहाँदेखि म भन्न चाहन्छु तपाईँहरू जुनै शक्ति लाउने भए पनि लाउनुहोस् जस्तो बल लाउने भए पनि लाउनुहोस् हामी पछि हट्नेवाला छैन भनेर हाम्रो चाहिँ ज्यानै किन नजोस् र म यहाँसम्मको मैले कसम खाएको छु मैले वचन दिएको छु हाम्रो ज्यानै किन नजस् तर हामी पछि हट्नेवाला छैन भनेर तपाईँलाई यहाँदेखि म भन्न चाहन्छु र अर्को कुरा म छोटकारीमा यहाँदेखि गर्न चाहन्छु यो कुरालाई अलिकति साइडमा राखेर रा। जुन चाहिँ अहिले अब सिएए छ अब सिटिजनसिप एमेन्डमेन्ट एक्ट बिल भनेर अब एकातिर भन्दैछ एसडिएफ पार्टीले होइन जसले पच्चिस वर्ष सरकार गर्यो होइन त्यहाँ पनि त एकजना एमएलए छ नि त होइन उहाँहरूले भन्दैछ चा, यो चाहिँ सिक्किममा लागु भयो भन्दैछ अनि एकातिर बिजेपीले भन्दैछ लागु भएको छैन भन्दैछ अब यसको चाहिँ स्पष्टीकरण चाहिँ सिक्किम सरकारले दिनुपर्छ सिक्किम सरकारले दिनुपर्छ भनेदेखि यहाँ यहाँदेखि म सिक्किम सरकारलाई यहाँदेखि माग राख्न चाहन्छु आज एसकेएम सरकार जो मेजोरिटीमा छ किन चुप छ त आज हेर्नुहोस् तपाईँहरू तिन तिनटै पार्टी हेर्नुहोस् तपाईँहरूकोमा होइन विधानसभाले विधानसभाले एक्सेप्ट गर्नु पर्यो नि त तर एमएलए तपाईँहरू तिनटै पार्टीमा एमएलए छ एमएलए छ विधानसभाको रिप्रेजेन्टेटिभ छ तपाईँहरूकोमा अब एसटिएफमा एकजना छ बिजेपीमा तपाईँको दसजना छ अनि यता एसकेएममा मेजोरिटीमा बेसी छ तपाईँको उन्नाइसजना कतिजना छ अब एस एसकेएममा होइन तर तपाईँहरू आज हेर्नुहोस् उता एसडिएफले भन्दैछ यो लागू भयो भन् भन्दैछ एसकेएमले भन्दैछ अरे माफ गर्नु होला यता बिजेपीले भन्दैछ यो लागू भएको छैन भन्दैछ तर एसकेएम किन चुप्छ होइन एसकेएम सरकार किन चुप्छ मेजोरिटी सरकार चाहिँ आज किन चुप्छ यो उहाँले स्पष्टीकरण दिनुपर्छ भनेर यहाँदेखि म माग राख्न चाहन्छु किनभने आज जनता हेर्नुहोस् यो सिसिए ट्वेन्टी सिक्स होइन ट्रिपल ए ले चा, आम्रु, आम्रु, एले चाहिँ कतिको घातक पार्छ होइन हाम्रो हाम्रो सिक्किमलाई तिन सौ एकात्तर एफलाई कतिको यसले ड्यामेज पार्छ यसले कतिको ड्यामेज पाडेर लान्छ भन्ने विषय यहाँ होइन हामीलाई थाहा थाहा था छ होइन हामीलाई डर छ त्यसै कारण तपाईँलाई म आह्वान गर्न चाहन्छु अब उतापट्टि एस्टे पार्टीले लाग्यो भन्छ होइन जसले पहिले दुई हजार उन्नाइसमा नै उहाँहरूले यो लाग्छ भनेर लाग्नुपर्छ भनेर थियो भने अहिले आएर फेरि उहाँले भन्नुहुँदैछ यो के भन्छ लाग्नु लाग्नु हुँदैन भनेर उहाँले भन्नुहुँदैछ तर एकापट्टि बिजेपीले भन्दैछ यो लागेको छैन भन्दैछ र एसटेएफले फेरि लाग्यो यो एघार तारिकदेखि यहाँनिर इन्फोर्स भयो भनेर उहाँहरूले भन्नुहुँदैछ भनेदेखि एसकेएम सरकार जो सत्तामा हुनुहुन्छ जो बहुमत होइन मेजोरिटीमा हुनुहुन्छ उहाँहरू चाहिँ किन चुप हुनुहुन्छ होइन त्यो पनि उहाँहरूले उहाँहरूले स्पष्टीकरण दिनुपर्छ भनेर यहाँदेखिमा बिन्ती गर्न चाहन्छु अहिलेको वर्तमान सरकारलाई र यति भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु र आउँदो दिनमा पनि म यस्तै कडा कडा मुद्दाहरू छ धेरै कुराहरू छ होइन म लिएर आउनेछु तपाईँहरूसँग जोडिनेछु अब एमसिसी पनि लाग्नु आँट्यो एमसिसीको बाद अझ धेरै कडा कडा मुद्दाहरू आउने छ होइन तपाईँहरू जतिले पनि भिडियो हेर्नु हुँदैछ तपाईँहरू सबै सबैजनालाई धन्यवाद दिँदै तपाईँहरूको माझबाट म बिदा लिन चाहन्छु धन्यवाद